പരിശ്രമയിലെ ഫുറമിലെ നമസ്കാര. അത് എവിടെ ഗഹന ര ഇമ്പോർട്ടൻ്റ് മേരോ മൻമാ മേരോ ബുദ്ധിലൈ എക്ദം നക് ഗരേകോ വിഷയ ലിയേര അലികതി ബോൾനു ചാഞ്ചു. ഇറ്റ്സ് മൈ ഷെയറിംഗ് കിയറിംഗ് ഭഞ്ചു മ സദൈ ഹോ ത്യോ ചാ കേ ഹോ ഭനേ നി समय समयले नै धेरै कुछ भिडियो जस्तो देखाउँछौ साथी हो. म साथी हो भनेर सम्बोधन गर्दैछु कारण तपाईँहरूलाई पनि सोध्न चाहन्छु यो विषयले तपाईँहरूलाई कति चाहिँ झन्झोड दियो, कति चाहिँ भित्रसम्म नक गरे कि गरेन. त्यसै कारण म आज तपाईँहरूलाई नै सम्बोधन गर्दैछु. यो एउटा यस्तो एउटा फोरम हो जसलाई वरिष्ठ भनिन्छ. ज्ञानले, बुद्धिले, स्वभावले, चलनले, कदमहरूले परिपक्व भएर एउटा पेडमा, जीवनको पेडमा फल लागेका वरिष्ठ महिलाहरू यसमा छन्. मणिपुरमा जसरी हाम्रा महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन व्यवहार र जुन पशुले पनि त्यस्तो काम गर्दैन, पशुलाई जसरी नेचरले दिएको छ उसले त्यसरी नै आफ्नो जीवन चलायमान भइरहेको हुन्छ नि हो. तर हामी मनुष्य सबै चोलाभन्दा उच्च चोला चाहिँ मनुष्य चोला अरे नि हो. मनुष्य चोलामा मणिपुरमा जो घटना घट्यो हाम्रा दिदीबहिनीहरूलाई, जो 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 बेशर्मी बेहया जो चोट दियो आपस्तको जुजाइले, त्यो एकदमै स्वीकार छैन. हाम्रो लागि यो टक अफ द टाउन मात्रै हो, हाम्रो लागि एउटा गसिप हो, हाम्रो लागि एउटा चर्चा हो, हाम्रो लागि एउटा बोलेर म पनि जान्दछु है केही कुछ, केही कुछ नभए पनि धेरै कुछ भनेर एउटा एउटा विषय गफको विषय मात्रै हो. तर जसले भोगे, जुन जग्गामा यो भइरहेको छ त्यो हमेसा इतिहासमा लेखिएर मानवतालाई कलङ्कित गरेको हामीले देख्यौँ. तर हामीले बोल्यौँ न, हामीलाई हामीलाई यो फोरम केवल हामी खुसी हुनु आएको, कसैको दुःख दर्द लिनु दिनु केही पनि छैन. मैले यत्रो दिन हेरे यो मणिपुरको चर्चा कतै देखिनँ नि हो. अनि मलाई आफ्नो यो मेरो भित्रको जो औडा छ नि यो सेयर गर्नु मन लाग्यो हो. हामीलाई त सानो सानो आपस्तकै कुराहरूले पनि कति आन्दोलित गराइदिन्छ हगि. तर मणिपुरको जो घटनाले पुरा मानवतालाई नै शर्मसार गर्यो. कस्तो आश्चर्य हो कि साँच्चै कलि व्याप्त रहेछ हो, कलि शब्द शब्दमा रहेछ, कलि सोचमा रहेछ, कलि व्यवहारमा रहेछ, कलि स्वभावमा रहेछ, कलि जन्ममा पनि रहेछ हो. कस्तो कस्तो घरमा कस्तो कस्तो चोलाहरू पैदा हुने नि हो. अनि उसले अब करोडौँ जन्मको लागि एउटा बिउ रोप्यो र उसले कुन कुन परिवेशबाट कष्ट र दुःख भोगेर सायद अब मृत्यु पनि प्राप्त नहोला. जन्मिँदै मर्दै जन्मिँदै मर्दै भएर मोक्ष त कता हो कता हो, ज्ञान त कता हो कता हो, प्रेमको त झन् कुरै छैन हो. अनि त्यस बन्दाहरूलाई त्यो स्टेटले यति ढिलो प्रेसर बनाउँदा बनाउँदा बनाउँदा
आन्दोलन गर्दा गर्दा बल्ला बल्ला पक्रेर जेल गरे, त्यो पनि अब छुट्छ होला काने किनभने बाउन्सरहरू पालेर राखेको हुन्छ हाम्रो प्रशासनले। जब नेताहरू दरवाजामा आउँछन् नि म समाजको सेवा गर्छु भनेर, अब त्यो पनि विश्वास खतम हुन लागेको। त्यहाँ कोही आउँदैन दरवाजामा, केवल पावर देऊ मलाई, म भोलि आएर तिमीलाई नै ठोक्छु भन्ने विषयहरू मात्रै हो। त्यसकारण त्यो महिलाहरूको हृदय कस्तो भयो होला, त्यो महिलाहरूको बाफ्रे आत्मालाई कति चोट लाग्यो होला त्यसको कोही हिसाब छैन। अब यसैमा कविता लेख्छन्, अब यसैमा कथा बनिन्छ, अब यसैमा पिक्चरहरू बनिन्छ है। र पनि त न त कसैलाई चिलाइ छ न त कसैलाई कनै हुन्छ, यो एउटा कथा भएर जान्छ हो। तर जुन परिवारले यो भोग्नु पर्यो, जुन जग्गा जुन गाउँ जुन जुन स्टेटले यो भोग्यो, जुन जातिले यो भोग्यो, त्यो हमेसाको लागि कालो शब्द भएर इतिहास लेख्यो नि हो। मनुष्य भन्नु बेकार छ, देवताहरूले पनि मनुष्य भूमिमा पैदा हुने पाएदेखि कति राम्रो हुन्थ्यो भनेर भन्छन् ऋषि मुनिहरू। तर खै मानवता कसरी कलङ्कित भएको हामीले नै देख्नु पर्यो। त्यसकारण साथीभाइहरू, अगलमा बगलमा के हुँदैछ, हाम्रो नानीहरू कति सुरक्षित छन्, हाम्रो नानीहरूले के गर्दैछन्, कता जाँदैछन्, अनि भिडियोमा एउटा कुनामा बसेर कुन विषयहरूलाई हेरेर आफ्नो मनलाई कलङ्कित गर्दैछन्, त्यो हामीले हेर्न बडा जरुरी छ हो। काश मोबाइल नभएको भए पनि हुन्थ्यो नि, मोबाइलले यति दूषित गर्यो हाम्रो मनस्थितिलाई, हाम्रो बुद्धिस्थितिलाई, हाम्रो अन्तकरणलाई यति दूषित गरिदिएको छ, त्यसको कोही हिसाब छैन। अब आमा हराए, बाबा हराए, रिश्ता हरायो, नाता हरायो, सम्बन्धहरू हरायो, सबै हरायो, केवल एउटा इन्स्ट्रुमेन्ट आयो जसले चाहिँ मेरो सबै कुछ हरण गरेर लग्यो। सोने कि मृग जसले हाम्रो सीता मातालाई हरण गरिन् नि भन्ने हामी पढ्छौँ, त्यसरी नै यो मोबाइल आयो, हाम्रो पुरा व्यक्तित्व हामीलाई हामीबाट छिनेर लग्यो हो। आज गोप्य केही पनि छैन, खाना टेबलमा लाग्यो, फोटो ट्याक्कै पता नै क्या, पुरा घर उदाङ्गै छ। जब गोप्य हुँदैन तब हामीले केही कुरो फलाउन सक्दैनौँ नि हो। मेरो पनि बेहोरा त्यस्तै छ, यदा कदा राम्रो देख्यो भने म फेसबुकमा हाल्ने प्रयास गर्दो रहेछु। मैले आफूलाई चेक गर्दा त म धेरै चलाइमान फेसबुकमा रहेछु, अब म बन्द गर्छु भनेर सोच्दैछु हो। नानीहरूलाई फेसबुकमा हालेर, नानीहरूलाई यताउता फोटो हालिदिएर, नानीहरूलाई फोटो नहालिदेऊ न भन्ने अनुरोधहरू पनि देखिन्छ हो। हामी त बुढाबुढीहरू हो, लु है हामी पनि छौँ भनेर हालिदिएको हो, अब त्यसो पनि गर्नु हुँदैन रहेछ भन्ने मलाई लाग्छ। परिवारको हर विषयलाई हामी फेसबुकमा कुदाइदिन्छौँ हो, म कहाँ जाँदैछु, म के गर्दैछु, म किन यसो गरेको, मलाई पत्तै छैन हो साथी हो। त्यसकारण बिउ अगर फल्नु हो भने जमिनभित्रको अँध्यारो गुप्य कोठामा त्यो एउटा सानो बिउ हाल्दाखेरि मजाले अङ्कुरित भएर निस्किएर सबैलाई
सब कुछ दिन्छ नि हो त्यसकारण साथी हो हाम्रो त रेकग्नाइज भएको एउटा संस्था होइन तर मेरो मनमा चाहिँ लागेको थियो मणिपुरको विषय लिएर कहीँ पनि हामी उभिएर अलिकति त आवाज त उठाउन सक्ने थियौँ भनेर यो मेरो विचार मात्रै हो है तर अब वरिष्ठ महिला फोरमले सब कुछ गर्नु हुँदैन रेकग्नाइज छैन हामी हाँसी खेली गर्नु आएको हो हामीले यस्तो गहन विषयहरूलाई हामी अलिक पछि राख्छौँ किनभने हामीलाई स्ट्रेस हुन्छ हो तर आफ्नो गहकिलो आफ्नो सुन्दर विचारहरू सुन्दर भावहरू हामीले बाहिर निकाल्नु सक्दैनौँ भने वरिष्ठ भनेर यो ट्यागिङ पनि मलाई कस्तो कस्तो पो लाग्छ हो अन्त पहिले सुरु गल्ती भएछ कि क्या हो यहाँ हामी खास्नु खेल्नु लडीबडी गर्नु भनेर आएको भनेर हामीले जुन सोच राखेर आयौँ है त्यसमा अलिकति पो गल्ती भयो कि जस्तो लाग्छ किनभने पहिला हामीले भनेको थियौँ हामी मेडिटेसनहरू गर्छौँ हेल्थहरूको विषयमा चर्चा गर्छौँ हामी आफैलाई हेर्ने प्रयासहरू गर्छौँ सुन्दर सुन्दर हाम्रो इतिहास विषय चर्चा गर्छौँ यस्तो कतिपय गखिलो कुराहरू वरिष्ठमा भनेर सम्झेको थियौँ अब त्यो त्यसले अर्कै ट्र्याक पक्रेछ हो हामी 3 घन्टामा हामी एकछिन लास्टमा चाहिँ डान्स गर्छौँ त्यहाँदेखि हामी त्यो कुनै के अफिसियली कामहरू गर्छौँ तर मेडिटेसनहरू विपासनाहरू मेडिटेसनहरू आफूलाई हेर्ने त्यो अन्तर्मनलाई हेर्ने जो जो क्लुहरू छ त्यसलाई जान्ने कोसिस गर्दिनँ हो एकछिन भए पनि हामी मन बस्ने मनले के हुन्छ भन्ने त्यस्तो गहकिलो विषयहरू कतै चर्चा भएको देखिँदैन मलाई आशा छ आगे हामीले आफूलाई हेर्दा हेर्दै संसारमा जो कुछ पनि हुँदैछ कुनै पनि स्टेटमा कुनै पनि हामीलाई चुप्ने कुराहरू हुँदैछ त्योप्रति हामी जरुर बोल्नेछौँ नमस्कार